बारक मोर पिता पुत्र र पवित्र आत्मालाई महिमा होस्। यी दिनहरूमा हामीले प्रकाशको पुस्तकबाट परमेश्वरको वचन हेरिरहेका छौँ। यो पुस्तक एउटा फिगरेटिभ ल्याङ्ग्वेज अथवा चित्रात्मक भाषामा लेखिएको एउटा पुस्तक हो, जुन चित्रात्मक भाषा येशू ख्रीष्टले उहाँको नजिकको चेला यूहन्नालाई पत्मोस टापुमा दिनुभएको हो। गत दिनमा हामीले एफिससको मण्डलीबाट परमेश्वरको वचन हेरेका थियौँ भने आज हामीले स्मुर्नाको मण्डलीबाट परमेश्वरको वचन हेर्न गइरहेका छौँ। एफिसस मण्डलीले परमेश्वरको पहिलो प्रेम गुमाएको थियो भने स्मुर्नाको मण्डलीलाई येशूले प्रशंसा गर्नुहुन्छ, किनकि यस मण्डलीले अर्थोडक्स विश्वासलाई बचाइरहेको थियो। यो मण्डली थोमाको विवाहमा असल दुलहीको रूपमा सुसज्जित हुने कुरामा कुनै दुई मत छैन। आज हाम्रो मण्डली स्मुर्नाको मण्डली जस्तै हुनुपर्छ। त्यसभन्दा पहिला हामीले एसियाको सहरमा भएको स्मुर्नाका बासिन्दाको रहनसहन, वेशभूषा, धर्म, संस्कृति तथा त्यहाँको चालचलनको बारेमा हामीले हेर्न गइरहेका छौँ। विशेष गरी आज हामीले प्रकाशको पुस्तक 2 अध्यायको 8 पददेखि 11 पदबाट परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ। र वचनमा जानभन्दा पहिला स्मुर्नाको भौगोलिक परिस्थितिलाई हामीले हेरौँ। स्मुर्नाको सहर कस्तो थियो त? यो एसियाको सबैभन्दा सुन्दर सहर हो। एसियाका सम्पूर्ण सहरहरूमध्ये स्मुर्ना अत्यन्तै प्रेमिलो सहर थियो। मानिसहरूले यसलाई एसियाको गहना, एसियाको मुकुट र एसियाको फूल भन्दथे। यो सबैभन्दा स्वच्छ सहर थियो। वर्तमान समयमा स्मुर्ना टर्कीको तेस्रो ठुलो सहरको रूपमा प्रसिद्ध छ। लगभग 1500 एडीदेखि यहाँ टर्किसहरूले शासन गर्दै आइरहेका छन् र हामीले त्यहाँको धर्म संस्कृतिको बारेमा पनि हेर्नेछौँ। त्यहाँको मानिसहरूले कस्तो खालको धर्म मान्दथे त भन्ने कुराहरूलाई पनि हामीले हेरौँ। रोमा देवी र रोमको आत्माको निम्ति मन्दिर स्थापित गर्ने यो संसारको पहिलो सहर थियो। स्मुर्ना मन्दिरहरू र सबै प्रकारका भवनहरू भएको भव्य र शानदार सहर थियो। फागुस पर्वतको फेदीमा देवताहरूको पिता जेउसको मन्दिर थियो भने जो आकाश, वर्षा, बादल र गर्जनको पर्वको रूपमा प्रसिद्ध थियो र पनि साधारण देवी देवताहरूको आराधना त्यहाँका मानिसहरूले गर्ने गर्दथे। स्मुर्नामा एउटा रङ्गशाला थियो जहाँ प्रसिद्ध खेलहरूको आयोजना गरिन्थे। त्यहाँ भव्य सार्वजनिक पुस्तकालय र एसियाकै सबैभन्दा ठुला नाट्यशालाहरू पनि थिए। यो होमरको जन्मस्थल रहेको एउटा महत्त्वपूर्ण सहर थियो। साधारण देवी देवताहरूको आराधना बाहेक स्मुर्नाले सिजरको आराधनाको सिद्धान्त ग्रहण गरेको थियो। सम्राटको आराधना अनिवार्य थियो। हरेक वर्ष रोमी नागरिकले वेदीमा धूप जलाएर सिजर नै सर्वोच्च परम प्रभु परमेश्वर हुनुहुन्छ भनी सार्वजनिक रूपले स्वीकार गर्नुपर्दथ्यो। आराधनाको यस्तो कार्य क्रिस्चियनहरूको निम्ति एक ठुलो जाँच थियो। इन्कार गर्ने कुनै पनि मानिसलाई टुँडिखेलमा लगेर जङ्गली पशुहरूद्वारा नष्ट गरिन्थ्यो। त्यस समयमा स्मुर्नाको बिशप प्रिय पोलिकार्प थिए र उनलाई यूहन्नाद्वारा स्मुर्नाको बिशप नियुक्त गरिएको थियो। 155 एडी 23 फेब्रुअरीमा शनिबारको दिनमा उनले शहादत प्राप्त गरेका थिए। सहरको छोटो यात्रामा पुलिसको कप्तानले उनलाई सोध्यो, सिजर नै प्रभु हुन् भन्न र उनलाई बलि अर्पण गरेर बाँच्नुमा के हानि छ? तर पोलिकार्पको निम्ति येशू ख्रीष्ट र परमेश्वर मात्र प्रभु हुनुहुन्थ्यो। रोमी राज्यपालले उनलाई ख्रीष्टको नामलाई सरापेर सिजरलाई बलि चढाउने वा मृत्युको सामना गर्ने कुराको छनौट दिए। तर उनले भने 86 वर्षदेखि मैले मेरा परमेश्वरको सेवा गरिरहेको छु र उहाँले मेरो कुनै खराबी गर्नुभएको छैन। तब मैले कसरी मेरो राजाको निन्दा गर्न सक्छु जसले मेरो उद्धार गर्नुभयो? पोलिकार्प विश्वासको शहीदको रूपमा स्मुर्नामा मरेको कुराहरू हामीले इतिहासबाट थाहा पाउन सक्दछौँ। स्मुर्ना शब्द मुर्र भन्ने शब्दबाट ल्याइएको हो र मुर्र
अरबमा पाइने एक प्रकारको विशेष रुखबाट निकालिएको सुगन्धित गम थियो। यो धेरै गर्मी हुने देशहरूमा पाइन्छ। गम निकालेपछि रुख मर्छ र त्यहाँ सुगन्धित अत्तरहरू हुनेछन् र यो मरेका मानिसहरूको शरीर सुगन्धित पार्न प्रयोग गरिन्थ्यो। जुन कुरा तपाईँ र मैले यूहन्नाको सुसमाचार 19 अध्यायको 39 पदबाट तपाईँ र मैले थाहा पाउन सक्छौँ। यो पवित्र अभिषेकको तेलमा मिसाइन्थ्यो र पुरानो करारमा पवित्र वासस्थानको आराधनामा प्रयोग गरिन्थ्यो। प्रस्थान 30 अध्यायको 23 पदबाट तपाईँ र मैले यो कुराहरू थाहा पाउन सक्छौँ। यो साधारण अत्तर पनि थियो र श्रेष्ठ गीत 3को 6मा यसलाई दुलहाद्वारा प्रयोग गरिएको अत्तरको रूपमा उल्लेख गरिएको हामीले थाहा पाउँदछौँ। अब हामीले स्मुर्नाको मण्डलीको बारेमा हामीले हेर्न गइरहेका छौँ। आउनुहोस् हामी स्मुर्नाका मण्डली, त्यहाँका विश्वासी, त्यहाँको सङ्गतिको बारेमा हामीले हेरिन्छौँ। यूहन्नाले यहुदीहरूलाई शैतानको सभाघर भन्दछन्। यहुदीहरूले आफैमा घमण्ड गर्थे कि तिनीहरू साँचो परमेश्वरका सभाघर थिए, तर ख्रिस्टले तिनीहरूलाई शैतानको सभाघर भन्नुहुन्छ। जब इस्राएलीहरू एकसाथ भेला हुन्थे तिनीहरूले आफूलाई परमेश्वरको समुदाय भन्न मन पराउँथे। गन्तीको पुस्तक 16 अध्यायको 3 पद, 20 अध्यायको 4 पद र 31 अध्यायको 16 पदलाई तपाईँ र मैले हेरेको खण्डमा प्रष्ट रूपमा यी कुराहरू तपाईँ र मैले थाहा पाउन सक्दछौँ। सभाघर ग्रिक भाषाको सुनागोगी भन्ने शब्दबाट ल्याइएको हो, जसको अर्थ सभा, समुदाय, एकसाथ भेला हुनु भन्ने हुन्छ। तिनीहरूले आफैलाई परमेश्वरको समुदाय भन्थे, तर वास्तवमा तिनीहरू शैतानको समुदाय थिए। एन्टियोखियामा घटेको घटनाको कथाले हामीलाई देखाउँदछ कि यहुदीहरूले धेरैजसो ख्रिस्टियनहरूको विरुद्धमा काम गर्नको लागि अधिकारीहरूलाई उक्साउँथे, तर पावल र बर्नबासका विरुद्धमा यहुदीहरूले भक्त र प्रतिष्ठित स्त्रीहरू र सहरका मुख्य मानिसहरूलाई उक्साएको कुराहरू हामीले प्रेरित 13 अध्यायको 50 पदबाट तपाईँ र मैले थाहा पाउन सक्दछौँ। विश्वासयोग्यहरूको इनाम स्मुर्नाको मण्डलीको बारेमा बताइएको छ र यहाँ हामीले त्यसको बारेमा हेरौँ। स्मुर्नाको मण्डलीलाई येशू ख्रिस्टले भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। म तिमीलाई जीवनको मुकुट दिनेछु। नयाँ करारले 5वटा मुकुटको बारेमा बताउँदछ। ती 5वटा मुकुटहरू के हुन् त? आउनुहोस् हामीले 5वटा मुकुटको बारेमा हेर्नेछौँ। सबैभन्दा पहिला जीवनको मुकुट, यो शहीदको मुकुट हो। याकुब 1को 12, प्रकाश 2को 10 पदमा तपाईँ र मैले जीवनको मुकुटको बारेमा थाहा पाउँदछौँ र तपाईँ र मैले जीवनको मुकुट प्राप्त गर्नलाई सधैँभरि तपाईँ र मैले अनि सङ्घर्ष गर्न सक्नुपर्छ भन्ने कुराहरू यहाँबाट प्रष्ट रूपमा बताइएको छ। दोस्रो मुकुट अथवा संसारको भाषामा भन्नुपर्दा श्रीपेच भन्ने चलन छ नेपाली संस्कृतिमा, अथवा तपाईँ र मैले थाहा पाउँछौँ अहिले हिन्दू संस्कृतिहरूमा नाचगानहरूमा अगाडिपट्टि यसरी लगाइने एउटा छुट्टै किसिमको पहिचान भएको जुन एउटा श्रीपेच अथवा शिरपोस हुन्छ, त्यसलाई मुकुट भन्ने गरिन्छ। र महिमाको मुकुट कस्ता मानिसहरूले प्राप्त गर्नेछन् त? आउनुहोस् हामीले योबाट हेरौँ। यो एउटा एल्डर अथवा पास्टरको मुकुट हो। जब मूल गोठालो प्रकटाउनु हुनेछ तब उहाँद्वारा तिनीहरूले यो मुकुट पाउनेछन् अथवा तिनीहरूलाई यो मुकुट दिइनेछ। पहिलो पत्रुस 5 अध्यायको 4 पदमा हामीले यो कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। तेस्रो, आनन्दको मुकुट, यो आत्मा विजेताहरूको मुकुट हो। हामीद्वारा येशू कहाँ ल्याइएका आत्माहरू उहाँको आगमनको बेलामा हाम्रो आनन्दको मुकुट हुनेछ। 1 थेसलोनिकी 2 अध्यायको 19 पदबाट हामीले यो कुराहरू प्राप्त गर्न सक्छौँ। चौथो छ धार्मिकताको मुकुट। यो ती मानिसहरूले प्राप्त गर्ने मुकुट हो जसले उहाँको आगमनलाई प्रिय मान्दछन्। दोस्रो तिमोथी 4 अध्यायको 8 पदबाट हामीले यो कुरा प्राप्त गर्न सक्दछौँ। 5औं मुकुटको बारेमा हामीले हेरौँ। यो अविनाशी मुकुट हो, यो विजेताहरूको मुकुट हो। पहिलो कुरन्थी 9 अध्यायको 25 देखि 27 पदबाट तपाईँ र मैले यो कुरा प्रष्ट रूपमा सिक्न सक्दछौँ, जसले आफूलाई शारीरिक अभिलाषा वा सांसारिक मनोरञ्जन, भोगविलास र दुर्व्यसनमा समर्पण गर्दैनन्। हामी निश्चित हुनुपर्छ कि हामीले हाम्रो शरीरलाई बसमा राख्नुपर्छ। यस्तो प्रकारले जिउनुपर्छ कि हामीले यो मुकुट प्राप्त गर्नलाई। र स्मुर्नाका मानिसहरू
विशेष गरी यी सबै कुराहरूबाट शुद्ध थिए भन्ने कुराहरू हामीले थाहा पाउँछौँ। उनीहरू सांसारिक मनोरञ्जनमा जाँदैनथे, भोगविलासमा दुर्व्यसनमा उनीहरू समर्पण थिएनन्, व्यभिचारमा समर्पण थिएनन्, झुटो बोल्ने कुराहरूमा समर्पण थिएनन्। यस कारणले गर्दाखेरि हामीले प्रष्ट रूपमा थाहा पाउँछौँ कि स्फूर्णाको मण्डलीलाई प्रभु येशू ख्रीष्टले प्रशंसा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भन्ने कुराहरू यहाँबाट हामीले थाहा पाइरहेका छौँ। पावलले क्रिस्चियनको अविनाशी मुकुटलाई नष्ट भएर जाने मुकुटसित तुलना गर्दछन्, जुन खेलमा जित्ने खेलाडीले पाउने इनाम थियो। पहिलो कुरन्थी 9 अध्यायको 25 पदमा हामीले यो कुरा भेटाउँदछौँ। पावलले मुकुटको निम्ति प्रयोग गरेको ग्रीक शब्द स्टेफनोस हो। यो आनन्द र विजयको मुकुट हो। स्मुर्नामा सम्पूर्ण विजेताले लगाउने मुकुट थियो र खेलाडीहरूले यो मुकुट पाउन अति नै चाहना गर्थे। क्रिस्चियनले जीवनको सङ्घर्ष दौडमा विजयको मुकुट जित्न सक्छ र त्यसकारण ऊ जीवनको दौडन सक्छ र दौडको अन्त्यमा ऊ ख्रिस्टको विजयी खेलाडी हुनेछ भन्ने कुराहरू अनि प्रकाशको पुस्तकबाट हामीले थाहा पाउँदछौँ। विश्वासयोग्य मानिसहरूका निम्ति अर्को प्रतिज्ञा गरिएको छ अनि तिनीहरूलाई दोस्रो मृत्युदेखि कुनै हानि हुने छैन र यो दोस्रो मृत्युबाट हानि नहुने मण्डली स्फूर्णाको मण्डली हामीले आउनुहोस् यहाँबाट पनि केही कुराहरू हामीले हेर्नेछौँ र यी 7वटा पत्रहरूको आगमणिक व्याख्यामा स्फूर्णाको मण्डली कहाँ ठिक रूपले मिल्दछ। मण्डलीको दोस्रो युग दुःख, कष्ट र सतावटको युग थियो। यो दोस्रो र तेस्रो शताब्दीको मण्डलीको युग थियो, जुन समयमा प्राचीन रोमी साम्राज्यले विश्वासलाई पृथ्वीबाटै उन्मूलन गर्न खोजिरहेको थियो। क्रिस्चियनहरूलाई जलाइन्थ्यो, कुटिन्थ्यो, झुन्ड्याइन्थ्यो, क्रुसमा चढाइन्थ्यो, सिंहहरूको अगाडि फ्याँकिन्थ्यो र मृत्युसम्म यातना दिइन्थ्यो। यस्तो लाग्दथ्यो कि नेरोदेखि कन्स्टान्टाइन द ग्रेटसम्मका 10 जना निरङ्कुश शासकहरूको समयमा क्रिस्चियन विश्वास लोप भइसक्नुपर्ने थियो, कारण मण्डलीलाई मृत्युसम्म सतावट गरिएको थियो। 200 वर्षको इतिहास मण्डली युगको इतिहासमा अत्यन्तै कालो अक्षरले पोतिएको छ। जसरी पूर्ण सुगन्ध र अत्तरहरू निकाल्नको लागि मुर्रालाई टुक्रा टुक्रा पारेर कुटिन्थ्यो, त्यसरी नै ख्रिस्टका खातिर मिठो वासना हुनको निम्ति स्फूर्णालाई पनि कुटिएको र टुक्रा टुक्रा पारिएको कुरा तपाईँ र मैले थाहा पाउँछौँ कि त्यो एकदमै शुद्ध र पवित्र हुन्छ र क्रिस्चियनहरूलाई पनि थिचोमिचो र सतावट गरिएको थियो र तिनीहरूले जति कष्ट भोग्थे तिनीहरूको गवाई त्यही नै धेरै सुगन्धित थियो। मण्डली इतिहासको यो अवधिले सहनशीलता र विश्वासका अति नै अचम्म लाग्दा अभिलेखहरू उत्पादन गरेको छ, जुन स्मरणका शहीदहरूको जीवनबाट आएका थिए, जसले निडरताका साथ परमेश्वरको स्तुति प्रशंसा गरे र पवित्र वचनहरू उद्धृत गर्दै र भजनहरू गाउँदै सिंहहरूको सामना गरे। ती अभिलेखहरूमा हामीले त्यस्तो कथन देख्छौँ, शहीदहरूको रगत मण्डलीको बिउ हो। 312 एडीमा रोमका सम्राट कन्स्टान्टाइन द ग्रेटले आफ्नो विजय अभियानलाई अगाडि बढाउँदै थिए, तर अकस्मात उनले गम्भीर पराजयको कष्ट भोग्नु परेको थियो। एक दिन उनले घोषणा गरे कि उनले आकाशमा एउटा क्रुसको चिन्ह देखेका थिए, जसमा यस्तो वचन लेखिएको थियो, यो चिन्हद्वारा तिमीले विजय प्राप्त गर्नेछौ। यस्तो देखेर ती अन्य जाति राजाले बुझे कि यदि उनले त्यस क्रुसलाई ग्रहण गरे भने उनी यसलाई आशिषको रूपमा लिन्छन्, तर वास्तवमा यो एउटा श्राप थियो, किनभने मण्डली र राज्य एउटै भए पनि मण्डलीलाई राज्यद्वारा समर्थन गरियो। छिट्टै नै सम्राट मण्डलीको अगुवा पनि बन्यो। त्यसकारण मण्डली राज्यको युनियनद्वारा पुरा भयो र मण्डलीले राज्यसित विवाह गर्यो। धेरै मानिसहरूले क्रिस्चियन धर्मलाई स्वीकार गरे, तर थोरैले मात्र येशू ख्रिस्टलाई ग्रहण गरेको कुराहरू हामीले थाहा पाउँदछौँ। हामी जान्दछौँ कि वर्तमान समयमा पनि स्फूर्णा जस्तै मण्डलीहरू संसारमा धेरै छन्। हामी जान्दछौँ कि संसारमा अझै त्यस्ता ठाउँहरू छन् जहाँ मानिसहरूले आफ्नो जीवन लगायत आफूसँग भएका थोकहरू गुमाउने जोखिम लिएर साहसपूर्वक ख्रिस्टलाई स्वीकार गर्दछन्। त्यहाँ केही स्मूर्णा क्रिस्चियनहरू पनि छन्। पूर्व र पश्चिममा भएका परमेश्वरका मानिसहरूले ख्रिस्टको निम्ति मरेर छिट्टै नै जीवनका मुकुटहरू जित्ने
महिमित सतावटको अवस्थामा यसरी लेखे, पृथ्वी बन्द भएको छ तर स्वर्ग खुलेको छ। ख्रिस्ट विरोधीले धम्की दिएको छ तर ख्रिस्टले सुरक्षा गर्दै हुनुहुन्छ। मृत्यु आएको छ तर त्यसपछि अमरत्व आउनेछ। संसार उनीबाट लगिएको छ तर उनको निम्ति स्वर्ग खोलिएको छ। जीवन नष्ट गरिन्छ तर अनन्त जीवनको अनुभव गरिन्छ। तिमी कष्ट भोग्ने कुनै कुरादेखि नडराऊ। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त रूपमा आशिष दिनुभएको होस् भन्न म चाहन्छु, किनकि स्फूर्णाको मण्डली स्वर्ग जाने मण्डली हो। यो संसारमा उठाइ लगिने समयमा छोडिने मण्डली होइन। तपाईँ कुन मण्डली, कस्तो विश्वासको मण्डलीमा हुनुहुन्छ, आफैले आफैलाई जाँच्ने अभ्यास गर्नुहोला। फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। पुनः जय मसी, नमस्ते।